बेबीहरुको लागि सजिलो र पोषिलो खाजा फाइबर डेलीको रोटी आज हामीले बनाउन लागेका छौँ। हामीले यहाँ दुईवटा रोटी बनाउनको लागि 4 चम्चा फाइबर डेली निकालेका छौँ। अब यसमा पानी हालेर हामीले घोल्न सक्दछौँ। स्वाद मिठो बनाउनको लागि हामीले यहाँ थोरै ब्राउन सुगर पनि हालेका छौँ। एकछिन राम्रोसँग चलाएर घोलेपछि अब हामीले यसलाई रोटी पकाउन सक्छौँ। हामीले यहाँ अन्य तेलको अलावा एक्स्ट्रा भर्जिन कोकोनट ओइल मिसाएका छौँ। एक्स्ट्रा भर्जिन कोकोनट ओइलले बच्चालाई खाना पचाउनको लागि मद्दत गर्दछ। अब तेल तातिसकेको छ, हामीले यहाँ फाइबर डेली छोड्न सक्दछौँ। यो पहिले नै पाकिसकेको हुँदा यसलाई हामीले थोरै बेर पकाए पनि पाक्दछ। स्वाद अझ मिठो बनाउन हामीले यहाँ कोकोनटको पाउडर पनि मिसाएका छौँ। यो अब पूर्ण रूपमा तयार भइसकेको छ। छिटो, सजिलो र पोषिलो खाना अब हामीले बच्चालाई दिनको लागि तयार भइसकेको छ।